भारत र चीनको भिडन्त सुरु। नेपालको सीमा क्षेत्रमा पनि लाखौं सैनिक र हजारौं फाइटर विमानहरू उड्न थाले। भर्खरै लद्दाख सीमा क्षेत्रमा चीनले भारतको भूमि कब्जा गर्न थाल्यो। भारतमाथि हमलाको प्रयास गर्दैछ चीन। चीनसँग तनाव बढेपछि सेनालाई भारतको निर्देशन लिपुलेख क्षेत्रमा विशेष निगरानी गर्नको लागि चेतावनी र सुझाव दिएको छ। नेपाल र भुटान सीमा क्षेत्रमा पनि भारतको सैनिक गतिविधि बढ्यो। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। भारतको दाबी लद्दाख सीमा क्षेत्रमा चीनले 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा गर्यो। भारत र चीनको सीमा क्षेत्र लद्दाखमा दुई देशको सैनिक बीच तनाव बढिरहेको छ। 4 दिन यता दुई देशका सैनिक बीच तनाव जारी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय भूमिमा आएका चीनका सैनिकलाई भगाउन सफल भएको स्रोतलाई उल्लेख गर्दै सञ्चार माध्यमले दाबी गरेका छन्। तर चीनले भने भारतीय सैनिकले चीनिया भूमिमा पसेर गतिविधि गर्न थालेको भन्दै कडा विरोध गरेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले विज्ञप्ति मार्फत भारतको कदमको कडा शब्दमा विरोध गर्नुभएको बीबीसीले जनाएको छ। यसैबीच भारतले लद्दाखको वास्तविक सीमा नियन्त्रण रेखा एलएसमा झन्डै 1000 वर्ग किलोमिटर क्षेत्र चीनले कब्जा गरेको दावी गरेको छ। द हिन्दूले भारतीय जासुसी एजेन्सीको स्रोतलाई उल्लेख गरेर लद्दाखको 10 देखि 13 पेट्रोलियम बिन्दुदेखि देवसाङ प्लेन्ससम्म झन्डै 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा भएको जनाएको छ। गएको जुन 15 मा लद्दाखको गलवान उपत्यकामा भएको झडपमा भारतका 20 जना सैनिकको ज्यान गएको थियो। चीनले भने आफ्नो पक्षतर्फ कति हाताहात भएको भन्ने बारे अझैसम्म जानकारी दिएको छैन। त्यसपछि सीमा क्षेत्रमा शान्ति स्थापना गर्न दुवै देशले पहल गरे पनि झडप भइरहेका छन्। सोमबार पनि भारतले चिनिया सैनिकहरूले पूर्वी लद्दाखको सीमामा गरिएको सहमति उल्लङ्घन गरेको आरोप लगाएको थियो। चिनिया सैनिकहरूले उक्साहट कदम उठाउँदै सीमाको अहिलेको स्थिति परिवर्तन गर्ने प्रयास गरेको, तर त्यसलाई आफ्नो सेनाले रोकेको भारतले दाबी गरेको थियो। भारतीय सेनाले प्रकाशित गरेको विज्ञप्तिमा भनेको थियो, भारतीय सैनिकहरूले प्योङयाङ त्सो पोखरीमा चिनिया सैनिकको उक्साहटलाई रोका गरेका छन्। भारतीय सेना संवादको माध्यमबाट शान्ति कायम गर्न र आफ्नो क्षेत्रमा अखण्डताको सुरक्षाको लागि पनि प्रतिबद्ध छ। यो विषयलाई लिएर ब्रिगेड कमान्डर स्तरमा बैठक जारी छ। चीनले पनि आफ्नो सैनिकले एलएसी पार गरेको खबरको खण्डन गरेको थियो। चीनसँग तनाव बढेपछि सेनालाई भारतको निर्देशन लिपुलेख क्षेत्रमा विशेष निगरानी गर्नु। भारत चीन बीच तनाव बढ्दै गएपछि नेपाल र भुटानको सीमा क्षेत्रमा विशेष निगरानी गर्न भारत सरकारले आफ्नो सेनालाई निर्देशन दिएको छ। 29-30 अगस्तमा पूर्वी लद्दाखको सुसुल भ्यालीमा भारत चीनले सेनाबीच आमान्य सामान्य भएपछि भारतले उत्तरी सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको हो। चिनिया सेनाले सीमा क्षेत्रमा आफ्नो गतिविधि बढाएको भन्दै नेपाल भारत चीन त्रिदेशीय नाका लिपुलेख क्षेत्रमा विशेष निगरानी गर्न आफ्नो सेनालाई भारतले निर्देशन दिएको स्पुतनिक न्युजले उल्लेख गरेको छ। भारतीय सञ्चार माध्यम इकोनोमिक टाइम्सले नेपालले पनि लिपुलेख क्षेत्रमा भारतीय सेनाको गतिविधिमा निगरानी गर्न आफ्नो सशस्त्र सुरक्षा फौजलाई निर्देशन दिएको जनाइएको छ। यसअघि भारतले नेपाली भूमि लिपुलेख हुँदै नेपालको मानसरोवर जाने सडक बनाएपछि नेपाल भारत बीच तिक्तता उत्पन्न भएको थियो। उक्त तिक्तताको परिणाम नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर नयाँ नक्सा जारी गरेको छ। अहिले पनि कालापानीमा भारतीय सेना रहेका छन्। कालापानीमा रहेको सेनालाई नै लिपुलेखमा विशेष निगरानी गर्न भारत सरकारले निर्देशन दिएको हो। सीमा क्षेत्रमा सेनाको संख्यामा बढोत्तरी। भारतीय सेना जुनदेखि नै
अरुणाचल प्रदेशको सीमा क्षेत्रमा सैनिकको संख्या बढाएको भारतीय सुरक्षा स्रोतले रोइटर्सलाई बताएको छ। अन्जाब जिल्लामा उत्तर पश्चिमी सीमामा सेनाको संख्यामा उल्लेख्य वृद्धि गरेपछि त्यहाँ झडपको सम्भावना बढी भएको समेत जनाइएको छ। तर सेनाले भने नियमित गस्तीकै लागि सेना तैनात भएको जनाएको छ। यद्यपि भारतीय सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल हर्षवर्धन पाण्डेले नियमित रोटेसनका आधारमा सेना त्यहाँ पठाइएको बताएको छ। उनले भने विशेष गरी यो युनिट परिवर्तन गरिएको हो। यो हरेक पटक हुने गर्छ, त्योभन्दा धेरै केही होइन। त्यसैगरी लद्दाखसँग सीमा जोडिएको क्षेत्रमा भएको पछिल्लो भिडन्तमा आफ्नो कुनै पनि सैनिक नमारिएको भारतले दाबी गरेको छ। अप्रिल अन्तिमबाट लद्दाखमा सुरु भएको भारत चीन बीचको तानातानी जुन 15 को राति गलवान भ्यालीमा हिंसात्मक झडपमा परिणत भएको थियो। उक्त झडपमा 20 भारतीय मारिएका थिए। चीनले भने आफ्ना तर्फबाट भएको मानवीय क्षतिको कुनै विवरण सार्वजनिक गरेको छैन। नेपाल र भुटान सीमा क्षेत्रमा पनि भारतको सैनिक तैनात थिए। भारतीय सेनाको प्रमुख जनरल मनोज मुकुन्द नरवाने आज लद्दाखको लेह जाने भएका छन्। उनी शुक्रबारसम्म त्यहीँ रहने पनि बताइएको छ। यसैबीच भारतले त्रिदेशीय सीमा क्षेत्रका कतिपय संवेदनशील मानिएका स्थानमा आफ्नो सैनिक तैनाती बढाएको छ। पछिल्ला दिनहरूमा आएर चीन र भारत बीचको तनाव अझ बढ्दै गइरहेको देखिन्छ। कतिपय क्षेत्रमा कसले दबाव बढाउने भनेर दुई देशका सैनिक बीच तनावपूर्ण प्रतिस्पर्धा पनि भइरहेको छ। चीनसहित नेपाल र भुटानसँग सीमा जोडिएको क्षेत्रमा चिनिया घुसपेट हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै उच्च सतर्कतामा रहन सेनालाई निर्देशन दिएको छ। चीनसँग सीमा क्षेत्रमा तनाव बढ्दै गएको बेला थप सतर्क रहन सेनाको उपस्थिति समेत बढाएको बताइएको छ। पूर्वी लद्दाखमा अगस्त 29 र 30मा पुनः भारत र चीनको सेनाबीच झडप भएको थियो। त्यस क्षेत्रमा तनाव बढिरहेका बेला अरू सीमा क्षेत्रमा पनि चिनिया सैनिकको गतिविधि बढ्न सक्ने आशंकामा भारतले सचेत बनाएको हो। नेपाल भारत चीनको त्रिदेशीय सीमासँग नजिकको क्षेत्र लिपुलेखमा पनि आफ्ना सैनिकलाई विशेष चनाखो भई नजर राख्न भारतले भनेको रोइटर्स समाचारले एजेन्सीलाई उल्लेख गरेको छ। लद्दाखको सीमा क्षेत्रमा तनाव बढेकाले लिपुलेख क्षेत्रमा पनि त्यस्तै गतिविधि हुन सक्ने भन्दै भारतको गृह मन्त्रालयले सेनालाई सचेत बनाएको बताइएको छ। अरुणाचल प्रदेशसँग जोडिएको सीमा क्षेत्रमा भारतले गत जुनदेखि नै थप सैनिक तैनात गरेको थियो। सेनाले भने नियमित गस्तीकै लागि सेना तैनात भएको जनाएको छ। लद्दाखसँग सीमा जोडिएको क्षेत्रमा भएको पछिल्लो भिडन्तमा आफ्नो कुनै पनि सैनिक नमारिएको भारतको दाबी छ। जुन 15मा भएको भिडन्तमा 20 भारतीय सैनिक मारिएका थिए। चीनतर्फ पनि हाताहाती भएको थियो। भारतले भुटानसँगको सीमा क्षेत्रमा पनि सैनिकलाई चनाखो हुन निर्देशन दिएको छ। पछिल्लो समय नेपाल, भारत, चीन, भुटान सीमा क्षेत्रमा सैनिक गतिविधिहरू बढ्दो रहेका छन् र फाइटर विमान र क्षेप्यास्त्रहरू पनि प्रयोग गरिएका छन् र युद्धको लागि तयारी रहेको पनि बुझ्न सकिन्छ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।